नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेशमा ओलीका विरुद्ध विपक्षी गठबन्धन एक ढिक्का। माधव समूहकै कारण सुदूरपश्चिममा मुख्यमन्त्री भट्टराई विश्वासको मत, गण्डकीमा गुरुङलाई पनि सकस। प्रदेश 2 मा भाड भैलो। मन्त्री परिषद पुनर्गठन विरुद्धको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सरकारसँग लिखित जवाफ माग। दुवै पक्षलाई असार 8 गते छलफलका लागि बोलाइयो। एमालेको घर झगडाले कांग्रेसलाई फाइदा। केन्द्रमा सभापति देउबाको दाबी। साथै प्रदेशका सरकारमा भागबण्डा खोजिँदै ओली विरुद्ध झन कठोर बन्दै माधव छलनाथ समूह। प्रजातन्त्र पुनर्बहालीको 28 वर्षमा 29 वटा सरकार फेरिए। उपप्रधानमन्त्री बन्न तछाड मचाड। 37 मध्ये माधव नेपाल र केपी शर्मा ओलीले मात्रै पाए प्रधानमन्त्री बन्ने मौका। एकै दिन कोरोना संक्रमणबाट 108 जनाको मृत्यु। 5153 जनामा संक्रमण। 6570 जनाले जिते कोरोना। चीनबाट ल्याइएको भेरोसिल खोप लगाउन सुरु। अमेरिकाको भिजा नपाएपछि हजारौं डीबी विजेताको तर्फबाट बाइडेन प्रशासन विरुद्ध मुद्दा। डीबी परेका 3800 नेपालीले पनि पाएनन् अझै भिजा। र जोर्डनसँग 3-0 को हारपछि नेपाल फुटबल टोली अस्ट्रेलियासँगको खेलका लागि तयार। खेलाडीहरू प्रशिक्षणमा व्यस्त। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री पदमा निरन्तरताका लागि मंगलबार प्रदेश सभामा भएको मतदानमा भट्टले विश्वासको मत प्राप्त गर्न सफल हुनु भएको हो। मुख्यमन्त्रीको पक्षमा 30 जनाले मतदान गरे भने उहाँको विपक्षमा 9 मत मात्र परेको थियो। एक रिपोर्ट। नेकपा एमालेको समर्थनमा सरकार गठन भएको 3 वर्षपछि प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयपछि भट्ट नेतृत्वको सरकार अल्पमतमा परेको थियो। नेकपामा विवाद बढेपछि एमाले र माओवादी विभाजित भएसँगै सुदूरपश्चिम प्रदेश सरकार अप्ठ्यारोमा परेको हो। तर एमाले माधव पक्षका प्रदेश सांसदले भट्टको पक्षमा मतदान गरेपछि मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री पदमा निरन्तरताका लागि मंगलबार प्रदेश सभामा भएको मतदानमा उहाँले विश्वासको मत प्राप्त गर्न सफल हुनु भएको हो। मतदानमा 51 जना प्रदेश सांसद सहभागी भएका थिए। मुख्यमन्त्रीको पक्षमा 30 जनाले मतदान गरे भने उहाँको विपक्षमा 9 मत मात्र पर्यो। नेकपा एमालेको माधव नेपाल पक्षधर 17 जना र माओवादी केन्द्रका 13 सांसदले मतदान गरेका हुन्। विपक्षमा मतदान दिनेमा जसपाका 2 र एमालेका 7 सांसद छन्। मतदानमा कांग्रेसका 12 जना सांसद तटस्थ बसेको सभामुख अर्जुन बहादुर थापाले जानकारी दिनुभयो। सभामुख थापाले विश्वासको मतको पक्षमा परेको बहुमत भएकोले मुख्यमन्त्री भट्टको सरकारले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभयो। माननीय मुख्यमन्त्री त्रिलोचन भट्टले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 30 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री त्रिलोचन भट्टको सरकारले यस सभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु। माओवादी केन्द्रका 13 सांसद रहेकोमा एमाले संसदीय दलले समर्थन फिर्ता गर्ने निर्णय गरेपछि भट्टको मुख्यमन्त्री पद जोगिएको हो। प्रदेश सभामा सभामुख बाहेक एमालेका 24 जना सदस्य छन्। मतदान अघि प्रदेश सभामा उठेको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री भट्टले मुख्य चुनौती अहिलेको व्यवस्थालाई कसरी बचाउने र संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै समग्र विकासको कार्य अगाडि बढाउने बताउनुभयो। यो संविधानलाई कसरी बचाउने र यो संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गर्ने हो, दुरुपयोग होइन। र संविधानलाई दिएको अधिकारलाई जनताको हितको लागि, जनताको अधिकारको लागि, जनताको विकासको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय अखण्डताको लागि र आम नागरिकलाई संविधानको अधिकारलाई बाट सुशिक्षित गर्नको लागि र त्यो अधिकारलाई प्रयोग गरेर समग्र विकास गर्नको लागि
संविधानलाई प्रयोग गर्ने हो, संविधान अनुसार हामी चल्ने। विश्वासको मत प्राप्त गरे लगतै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको जित भएको बताउनुभयो। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मुख्यमन्त्री भट्टले संघीय लोकतान्त्रिक गणतन्त्रको जित भएको प्रतिक्रिया दिनुभएको छ। संस्थागत विकास गर्न विश्वासको मत प्राप्त भएको उहाँको भनाइ थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता भएको छ। प्रदेशसभामा ठूलो दलको नेताका हैसियतले वैशाख 29 गते प्रदेश प्रमुख सीताकुमारी पौडेलबाट मुख्यमन्त्री नियुक्त हुनुभएका गुरुङ 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने अवस्थामा थिए। विश्वासको मत लिनुभन्दा 2 दिन अघि संसद सचिवालयमा जानकारी दिनुपर्ने प्रावधान अनुसार मुख्यमन्त्रीले 27 गते विश्वासको मत लिने पत्र सचिवालयमा पठाएको प्रदेशसभा सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। प्रतिपक्षीय दलका सांसदहरूले प्रदेश 2 सभा बैठक अवरुद्ध गरेका छन्। प्रदेश सरकारले गलत नियतले पालिकाहरूमा सशर्त अनुदानको रकम पठाएको भन्दै नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले बैठक अवरुद्ध गरेका हुन्। सभामुख सरोज यादवले प्रदेश सभा बैठक सुरु गरे लगतै तीनै दलका सांसदहरूले उभिएर विरोध जनाएका थिए। एमालेका सांसद सुन्दरबहादुर विश्वकर्माले प्रदेश सरकारले चलाखीपूर्ण तरिकाले सशर्त अनुदानको रकम पालिकामा पठाएर सांसदहरूको अपमान गरेको बताउनुभयो। भएको थियो यही रोस्टरमा आएर मान्य सदस्यहरूले पेश गर्नुभएको योजना सशर्त अनुदानको सच्याइएन भने यो हाउस हामी चल्न दिँदैनौँ। सभामुखजीले रुलिङ गरेर मुख्यमन्त्रीजीलाई बोलाइदिनु पर्यो, यहीँबाट जवाब दिएर सच्चिने कुरा भयो भने हामी हाउस चल्न दिन्छौँ, नत्र हाउस चल्न दिँदैनौँ। माओवादी केन्द्रका सांसद रामकुमार यादवले पनि स्थानीय तहमा पठाएको अनुदानको रकम प्रदेश सभा सदस्यहरूको सिफारिसमा खर्च हुनुपर्ने बताउनुभयो। उहाँले मुख्यमन्त्री लालबाबु राउतले पटक पटक आश्वासन दिए पनि त्यसो नगरेकाले बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। नेकपा एमालेका संसदीय दलका नेता शत्रुघ्न महतोले मुख्यमन्त्री राउत आएर प्रदेश सभामा जवाफ नदिएसम्म बैठक चल्न नदिने बताउनुभयो। सभामुख यादवले सांसदहरूको धारणा सुनेपछि सरकारको ध्यानाकर्षण भएको भन्दै बैठक चल्न दिन आग्रह गरे पनि प्रतिपक्षका सांसदहरू नमानेपछि बैठक अवरुद्ध भएको हो। सर्वोच्च अदालतले मन्त्री परिषद पुनर्गठन गरेको विषयमा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षसँग मन्त्री परिषद पुनर्गठन गर्नुको कारण माग गरेको हो। सर्वोच्चले यो विषयमा अन्तरिम आदेशका लागि दुवै पक्षलाई असार 8 गते छलफलमा समेत बोलाएको छ। मन्त्री परिषद गठनका विरुद्धमा सर्वोच्च अदालतमा 6 वटा रिट दर्ता भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र राजकुमार सुवाल सहित 6 जनाले दायर गरेको रिटमाथि मंगलबार सुनवाई भएको थियो। अदालत छ, त्यसमा यो सर्वोच्च अदालतले एउटा संवैधानिक सर्वोच्चताको रक्षाको लागि आफ्नो संवैधानिक भूमिकालाई बलियोसँग निर्वाह गर्नुपर्ने आवश्यकता छ र मलाई लाग्छ त्यो बेन्च यो कुरामा चाहिँ संवेदनशील छ र आजको जुन यो आदेश आएको छ त्यसलाई मैले नितान्त सकारात्मक दिशामा सकारात्मक रूपमा लिएको छु। सर्वोच्च अदालतले संविधानको सर्वोच्चताको, विधिको शासनको सर्वोच्चताको रक्षा गर्नेछ र शक्तिको जुन यो व्यापक दुरुपयोग छ त्यसलाई चाहिँ चेक। रिटमा काम चलाऊ प्रधानमन्त्रीले गरेको मन्त्री परिषद पुनर्गठन असंवैधानिक भन्दै अन्तरिम आदेश मार्फत बदल गर्न माग गरिएको छ। संसद विघटन गरेर चुनाव घोषणा गरेका प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नु संविधान विपरीत हुने भन्दै कानून व्यवसायी अदालत पुगेका थिए। नेकपा एमालेको घर झगडाले केन्द्रदेखि प्रदेशसम्म 5 वर्षका लागि विपक्षी बनेको नेपाली कांग्रेसलाई फाइदा हुने देखिएको छ। एमाले र माओवादी केन्द्रको गठबन्धनका कारण निर्वाचनमा लज्जास्पद हार बेहोरेको कांग्रेसले दलहरूबीचको तिक्तताका कारण फाइदा हुने देखिएको हो। यति बेला केही प्रदेश सरकारमा कांग्रेस सहभागी हुँदा केन्द्रमा समेत सभापति देउबा नेतृत्व लिन अघि सर्नु भएको छ। एक रिपोर्ट।
5 वर्ष जनताले आफूलाई प्रतिपक्षमा बस्न जनमत दिएको भन्दै 3.5 वर्ष चुपचाप बसेको नेपाली काङ्ग्रेस यति बेला भने केन्द्रमा सरकार बनाउन र प्रदेशमा सत्ता समीकरणका लागि खुट्टा उचालेर बसेको छ। कर्णाली प्रदेशबाट सत्तारोहणको स्वाद लिन सुरु गरेको काङ्ग्रेस सबै प्रदेशका सरकारमा भागभण्डा खोजिरहेको छ। सुदूरपश्चिममा तटस्थ बसेर मुख्यमन्त्री त्रिलोचन भट्टलाई साथ दिएको काङ्ग्रेसले प्रदेश 2 र गण्डकीमा त मुख्यमन्त्री नै दाबी गरिरहेको छ। सत्तारूढ दल नेकपा एमाले भित्रको भाँडभैलोको चरम सदुपयोग गर्ने दाउमा यति बेला काङ्ग्रेस नयाँ रणनीति बुन्दैछ। यो चाहिँ संघीयतालाई संस्थागत गर्न, लोकतन्त्रलाई संस्थागत गर्न, हैन, संविधानको भावना र मर्म अनुरूप सुशासन राज्य सञ्चालन हुन्छ भन्ने जुन अपेक्षा जनताको थियो त्यसको ठिक विपरीत चाहिँ कम्युनिस्ट जुन अवसर पायो त्यो सरकारमा चाहिँ बसेर यो चाहिँ सरकारले चाहिँ गर्नुपर्ने जुन भनौँ न जनताको पिरमर्कालाई प्राथमिकतामा राखेर त्यसलाई चाहिँ सम्बोधन गर्नुको सट्टा पार्टीभित्रकै द्वन्द्वको कारण यो चाहिँ सरकार सञ्चालन गर्नुमा निर्देश हुनुपर्ने हो त्यो चाहिँ नभएको चाहिँ देखियो। कम्युनिस्ट र मधेसवादी घटकले प्राप्त गरेको जनमत खण्डित भएपछि हौसिएको काङ्ग्रेसलाई केन्द्रदेखि प्रदेशसम्म सरकार बनाउने र ढाल्ने हतारो छ। केन्द्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा बहुमत दाबी गर्दै सर्वोच्च अदालत पुग्नु भएको छ। विपक्षी गठबन्धनका 146 सांसदद्वारा सर्वोच्चमा रिट निवेदन सुनवाईका क्रममा छ। एमालेकै किचलोले काङ्ग्रेसलाई राष्ट्रिय सभामा 1 सांसद चिट्टा परेको छ। प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा 2 पटक संसद विघटन गरेको र संविधानलाई नै तोडमोड गर्न प्रधानमन्त्री उद्धत रहेका कारण काङ्ग्रेस सरकारमा जान बाध्य भएको नेताहरूले बताइरहेका छन्। सत्ताधारीले यो चाहिँ विभिन्न कारणवश सत्ता चाहिँ सञ्चालन गर्न नसकेको कारणले गर्दाखेरि काङ्ग्रेस विपक्षमा भए तापनि यो चाहिँ अब संविधानलाई नै तोडमोड गर्न थाल्यो पटक पटक। बरु चाहिँ के हो भन्दाखेरि संविधानको चाहिँ रक्षा गर्नुको लागि पनि त अब यो चाहिँ जुन संसद छ त्यो संसदको विधि प्रक्रिया पुरा गरेरै जे हुन्छ त्यसैबाट चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो र बाँकी भएको समयमा चाहिँ राम्रो गर्ने र चाहिँ निर्वाचनमा जाँदाखेरि पनि फ्री एन्ड फेयर हुने गरिकन काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ गर्नुको लागि चाहिँ गरेका हुन् र त्यही अनुसार त्यही नीति अनुसार अब ठाउँ ठाउँमा चाहिँ भइरहेको छ। केन्द्रमा प्रधानमन्त्री ओली विरुद्ध गत पुस 5 गतेको संसद विघटनदेखि विपक्षी गठबन्धन बनाई शान्तिपूर्ण आन्दोलन गरिरहेको काङ्ग्रेसले मौका छोप्दै केन्द्रसहित 7 प्रदेशमा सरकार बनाउन पहल गरिरहेको छ। माधव नेपाल पक्ष र जसपाको उपेन्द्र यादव समूह तथा माओवादी केन्द्रलाई साथमा लिएर सबै प्रदेशमा सत्ता साझेदारी गर्ने काङ्ग्रेसको भित्री रणनीति सफल बन्दै गएको छ। एमालेलाई एकताबद्ध राख्न भन्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको विज्ञप्ति एकता विरोधी भएको खनाल नेपाल समूहले जनाएको छ। विज्ञप्तिमा भ्रमपूर्ण भाषाको प्रयोग गरिएको, आत्मआलोचना नगरेको र क्षणिक स्वार्थपूर्तिको आशयले जालझेल गर्न खोजेको खनाल नेपाल समूहका नेताहरू बताउँछन्। खनाल नेपाल समूहको यो निचोडपछि अब अध्यक्ष ओलीले के गर्लान् भन्ने चासोका साथ हेरिएको छ। एक रिपोर्ट। नेकपा एमालेको विवाद चरम उत्कर्षमा पुगेपछि पार्टीलाई एकताबद्ध राख्न भन्दै अध्यक्ष केपी शर्मा ओलीले आइतबार 6 बुँदे विज्ञप्ति जारी गरेका थिए। विज्ञप्तिमा अध्यक्ष ओलीले खनाल नेपाल समूहको माग बमोजिम पार्टीलाई 2075 जेठ 3 भन्दा पहिलेको अवस्थामा फर्काउन आफू तयार रहेको जनाउँदै कार्यदल मार्फत पार्टी संगठनलाई सुदृढ र सशक्त बनाउने बताउनु भएको थियो। पार्टी एकतालाई टिकाइ राख्न खनाल नेपाल समूहले पनि संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने कुरा विज्ञप्तिमा उल्लेख थियो। ओलीको विज्ञप्तिपछि बसेको खनाल नेपाल समूहको स्थायी कमिटी बैठकले ओलीको वक्तव्य एकताको पवित्र उद्देश्यले नभई भ्रम सिर्जना गरेर जालझेल गर्ने नियतका साथ आएको निष्कर्ष निकालेको छ। बैठकपछि एमाले वरिष्ठ नेता माधव नेपालले 6 बुँदे विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीद्वारा जारी गरिएका हरेक बुँदाको खण्डन गर्नुभएको छ। विज्ञप्ति मार्फत नेता नेपालले संसद विघटन विरुद्धको मुद्दामा रहेको समर्थन फिर्ता नलिने पनि प्रश्न पार्नु भएको छ। खनाल नेपाल समूह निकट नेत्री अष्टलक्ष्मी साक्य अध्यक्ष ओलीले पार्टीलाई एकताबद्ध राख्न गरेको कुरा बनावटी भएको बताउनुहुन्छ। ओलीको गलत नियत, निर्णय र कार्यशैलीका कारण एमाले अहिलेको स्थितिमा पुगेको उहाँको भनाइ छ। तपाईले अब बाहिर दुनियाँले हेर्दाखेरि यत्रो पटक पटक चाहिँ आह्वान गरेर अपिल गरेर पनि नेकपा माधव र झलनाथ खनाल समूह किन चाहिँ एकतामा नचाहेको होला भनेर चाहिँ तपाईँ लाग्न सक्छ। तर सरासरी चाहिँ अहिले चाहिँ केपी ओली अत्यन्तै चाहिँ भ्रमपूर्ण चाहिँ वक्तव्य निकालेर झुट कुरा गरेर र एकता विरोधी कुरा गरेर उहाँले आफूलाई चाहिँ प्रस्तुत गरिराखेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामी कसरी मिलेर जान सक्छौँ? हामी चाहिँ अब केपी ओलीको दास त होइनौँ नि त। लुरु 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 जे भन्यो त्यही मानेर जाने।
अध्यक्ष केपी ओलीले हदैसम्मको लचकता अपनाएको ओली समूहका नेताहरू बताउँछन्। खनाल नेपाल समूहको लामो समयदेखिको माग बमोजिम अध्यक्ष ओली पार्टीलाई 2075 जेठ 3 गते भन्दा पहिलेको अवस्थामा फर्काउन राजी हुँदाहुँदै पनि एकजुट हुन तयार नहुनुले उनीहरूले एमालेको विभाजन चाहिरहेको प्रश्न हुने ओली पक्ष बताउँछ। अब पार्टीलाई एकजुट राख्ने कि नराख्ने भन्ने कुरा खनाल नेपाल समूहमा निर्भर रहेको ओली पक्षीय नेता विशाल भट्टराईको भनाइ छ। आफ्नो पार्टीको अध्यक्षको नेतृत्वमा भएको सरकारलाई गिराउनका लागि अर्को कुनै राजनीतिक पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्दै र त्यसमा सही छाप गर्न हिँड्ने कुरा नै नेपालको संसदीय इतिहासमा र नेपाल कम्युनिस्ट पार्टीको त्यो गौरवशाली इतिहासमा एउटा कलङ्कको टीका नै हो। यसै इतिहासमा उहाँहरूलाई असाध्यै ठुलो आक्षेप लाग्ने छ, कलङ्कको टीका लागिसकेको छ। प्रधानमन्त्रीले हदैसम्मको लचिलो भएर उहाँले जहाँ बोला त्यहीँ जानु भएको छ, जहिले बोला त्यहीँ जानु भएको छ मिटिङ गर्नका लागि। लचकता अपनाउनेको पनि हद हुन्छ, त्यो लचकता अपनाइसक्नु भएको छ। खनाल नेपाल समूह पार्टीलाई एकताबद्ध बनाउन अध्यक्ष ओलीले एमालेलाई सम्पूर्ण रूपले 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने साथै संसद विघटनको निर्णय गलत थियो भनेर आत्मआलोचना गर्नुपर्ने माग गरिरहेको छ। अध्यक्ष ओलीले यो भन्दा लचक हुने ठाउँ नरहेको ओली समूहको तर्क छ। पटक पटक प्रधानमन्त्री ओलीले माधव झलनाथ समूहलाई विभिन्न प्रस्ताव गर्दै अल्मल्याउने नीति लिएकैले होला। यति बेला माधव झलनाथ समूहले भने ओलीको 6 बुँदे प्रस्तावलाई पनि जालजेलको रूपमा लिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको दिगो विकासको लक्ष्य प्राप्त गर्न चुनौती थपिएको बताउनु भएको छ। नेपाल धितोपत्र बोर्ड 29 वर्षमा प्रवेश गरेको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको महामारीका कारण दिगो विकासको लक्ष्य प्राप्तिमा चुनौती थपिएको बताउनु भएको हो। उहाँले सरकार आफ्ना सबै स्रोत साधन तथा संयन्त्रको उच्चतम परिचालन गरी जोखिम न्यूनीकरण गर्दै समग्रमा सकारात्मक आर्थिक विकासको बाटोमा अग्रसर रहेको पनि बताउनु भएको छ। कोरोना महामारीको विषम परिस्थितिमा पनि देशको वित्तीय क्षेत्र एवं समग्र अर्थतन्त्र गतिशील बनाउन तथा लगानीकर्ताको मनोबल उच्च बनाइराख्न पुँजी बजारका हालका गतिविधिले महत्त्वपूर्ण भूमिका खेलेको प्रधानमन्त्री ओलीको दाबी रहेको छ। आगामी दिनमा धितोपत्र बोर्डले धितोपत्र बजार र वस्तु विनिमय बजारको विश्वसनीय एवं गतिशील विकास तथा विस्तार मार्फत देशको आर्थिक विकासमा सहयोगी भूमिका निर्वाह गर्ने विश्वास उहाँले लिनुभएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण पश्चात निको हुनेको संख्या 5 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 6570 जनाले कोरोना संक्रमण जितेका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 5,04,530 पुगेको छ। पछिल्लो समय कोरोना संक्रमण पश्चात निको हुनेको संख्या बढ्दै जाँदा अहिले निको हुने दर 84.7% पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5153 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12065 पीसीआर र 5611 जनाको एन्टिजेन परीक्षण हुँदा उपत्यकामा मंगलबार 1226 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 836, भक्तपुरमा 121 तथा ललितपुरमा 269 गरी 1226 जनामा कोरोना पुष्टि भएको हो। अहिलेसम्म नेपालमा 6,11,308 जनालाई संक्रमण पुष्टि भइसकेको छ। कोरोना संक्रमणकै कारण थप 108 जनाको मृत्यु भएको छ। अहिलेसम्म 8,098 संक्रमितको मृत्यु भइसकेको छ। अहिले 82,736 जना संक्रमित आइसोलेसनमा छन्, जसमध्ये 76,550 जना होम आइसोलेसनमा र 6,186 जना संस्थागत आइसोलेसनमा छन्। देशभरका अस्पतालका आइसियुमा 1,321 जना र भेन्टिलेटरमा 372 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीन सरकारबाट अनुदान प्राप्त भएको कोरोना भाइरस विरुद्धको खोप अभियान मंगलबारबाट सुरु भएको छ। उक्त खोप अभियान जेठ 29 गतेसम्म चल्नेछ। काठमाडौँ उपत्यकामा 60 देखि 64 र उपत्यका बाहिरको हकमा भने 62 देखि 64 वर्षका नागरिकले खोप लगाउन पाउनेछन्। खोप अभियानको पहिलो दिन खोप केन्द्रमा खोप लगाउनेको भिड नै लागेको थियो। एक रिपोर्ट।
सरकारले मंगलबारदेखि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। चीनबाट प्राप्त भेरुसेल खोप 62 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु गरेको हो। यो खोप अभियान जेठ 29 गतेसम्म चल्नेछ। अभियानमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा भने 60 देखि 64 वर्ष उमेर समूहको लक्षित समूहलाई खोप दिन सुरु गरिएको छ। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म नजिकैको वडाको खोप केन्द्रमा गएर खोप लगाउन सकिनेछ। खोप लगाउनका लागि उमेर खुल्ने परिचय पत्र साथमा लैजानु पर्नेछ। सरकारी कागजात नभएकाको हकमा भने वडा कार्यालयबाट उमेर खुलेको सिफारिस पत्र लिएर जानुपर्नेछ। अब पहिला छुटेको 75, 76, 80 वर्षको नि छन् चाहिँ छुटेकोलाई नलाउने भनेको छ। अब हाम्रो टार्गेट त 60 देखि 64 लाई हो नि त, त्यो भित्र लगाएर मात्रै लाउने हो। अब उहाँहरू नबुझेर लाइन बस्यो भने उहाँ बाहिरबाट फर्किनुहुन्छ। खोप अभियानको पहिलो दिन उपत्यकामा विभिन्न खोप केन्द्रहरूमा खोप लगाउने व्यक्तिको निकै भिडभाड देखिन्थ्यो। भिडभाड कम गराउनका लागि महानगरपालिकाले व्यवस्थित गरेको दावी गरे तापनि भिडभाड र व्यवस्थापन भने निकै कमजोर थियो। तर पनि लामो समयदेखि खोपको प्रतीक्षामा रहेका नागरिक खोप लगाउन पाउँदा हर्षित थिए। प्रतीक्षामा थियौँ, हाम्रो समय आएको थिएन, समय आयो, अब खुसीले लाग्यो, लाउन पाउन सरकारले व्यवस्था गर्दै लाग्यो। अब सबैलाई अब दिने भनेपछि सबैले दिनुपर्ने हो। अब 18 वर्षदेखि माथिको भने होइन, अनि नाउँ पनि लेखाएको छ, लेखाउनु त मोबाइलबाट। अब बुहारी छोराले लाउनु पाउनु हो कि होइन, कहिलेबाट सुरु हुन्छ त्यो थाहा भएको छ। पहिला त त्यस्तो लाग्थेन, अहिले चाहिँ अब धेरै यस्तो देखेको भएर अनि लाउँ जस्तो लाग्थ्यो। पहिला त लाग्थेन, खै अब त्यत्तिकै भने होला जस्तो लाग्थ्यो पहिला त। अहिले चाहिँ अब सबै आफ्नो आँखाले देखियो नि त, सबै यस्तो भयो भनेर अनि चाहिँ लाउन मन लाग्यो। कतिपयले भने सरकारले उमेर समूह तोकेर आफूहरू खोप सेवाबाट वञ्चित बनेको भन्दै गुनासो गरेका छन्। खोप केन्द्रमा खोप लगाउन पाउने आशामा पुगेका नागरिकले सम्पूर्ण नागरिकले खोप पाउने गरी सरकारले खोप अभियानलाई प्राथमिकता दिनुपर्ने बताउँछन्। नागरिकता अनुसारले मात्रै पाउँछ भन्नुभयो, अनि त्यही भएर के बस्ने कि जान्ने भयो। अब सरकारले के भन्नु, अब यो लाएर छिटो रोग निको भएर अब सबैको जनताको राम्रो भएर हुन्छ भनेर त्यही छ। अब स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारा पोखरेलले खोप कुन उमेर समूहकालाई लगाउने भन्ने निर्णय सम्बन्धित जिल्ला खोप सहजीकरण समन्वय समितिले निर्धारण गर्ने बताउनुभयो। उहाँले आगामी दिनमा प्राप्त खोपको आधारमा खोप अभियानलाई निरन्तरता दिने जानकारी दिनुभयो। नपुग्ने हो भन्ने कुराहरू आएपछि त्यही उमेर समूहभित्रको व्यवस्थापन गर्नको लागि, प्राथमिकीकरण गर्नका लागि जिल्ला खोप समन्वय सहजीकरण समिति भन्ने छ। त्यसैले उहाँहरूले चाहिँ 64 देखि लिएर 64, 63, 62 कति उमेर समूहसम्मलाई पुग्छ उहाँहरूले प्राथमिकीकरण गरेर लगाइदिनु भनेका मात्रै हुँ। किनभने अब सम्पूर्ण आइदिनु भयो भने खोपले पुग्दैन। त्यस्तै 55 वर्ष उमेर समूहमा खोप दिइसकेका हिमाली जिल्लाहरूले सो उमेर समूहमा पहिलो मात्रा कोभिसिल्ड विरुद्धको खोप लगाउन छुट व्यक्तिले पनि खोप लगाउन पाउनेछन्। तिब्बतसँग सिमाना जोडिएका जिल्लाका पालिकाहरूमा यसअघि खोप लगाउन बाँकी 18 वर्षमाथिका सबै नागरिकलाई पहिलो मात्रा खोप दिने बताइएको छ। अधिकांश मुलुकमा उपप्रधानमन्त्री नै राखिँदैन। प्रधानमन्त्री विदेश जाने समयमा सरकारका वरिष्ठ मन्त्रीलाई नै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइन्छ। तर नेपालमा भने 2 भन्दा बढी अर्थात् आधा दर्जन उपप्रधानमन्त्री बनाएर देशकै बदनाम गर्नेदेखि उपप्रधानमन्त्रीको मर्यादा उचाइलाई समेत कमजोर र सस्तो बनाउने राजनीतिक संस्कारले निरन्तरता पाइरहेको छ। भर्खरै मात्र पनि काम चलाऊ सरकारले उपप्रधानमन्त्री बनाएर विगतकै पुनरावृत्ति गराउनु भएको छ। एक रिपोर्ट। नागरिकका अधिकार संकुचित भएको 104 वर्षीय जानिया राणा शासनकालमा 9 जना र भीमसेन थापा पहिलो प्रधानमन्त्री भएको विक्रम सम्वत 1863 देखि राणा शासन पूर्वको समयमा 6 जना मात्रै प्रधानमन्त्री फेरिएका थिए। तर 2007 सालपछिको 71 वर्षमा 46 पटक सरकार फेरिएका छन्। यो राजनीतिक कालखण्डमा प्रजातन्त्र पञ्चायत हुँदै बहुदलीय व्यवस्था आयो भने अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। 23 जना पात्रले प्रधानमन्त्री बन्ने अवसर पाएको यो समयमा सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइरालाले 5-5 पटक, शेरबहादुर देउबा र लोकेन्द्र बहादुर चन्दले 4-4 पटक, कीर्तिनिधि बिष्ट र केपी शर्मा ओलीले 3-3 पटक सरकारको नेतृत्व गर्ने अवसर
पाएका छन्। यस्तै मातृका प्रसाद कोइराला, डाक्टर तुलसी गिरी, नागेन्द्र प्रसाद रिजाल, कृष्ण प्रसाद भट्टराई र पुष्पकमल दाहाल प्रचण्डले दुई पटक सत्ताको नेतृत्व पाएका छन्। 2046 सालको प्रजातन्त्र पुनर्बहालीपछि अहिलेसम्म मात्रै पनि 29 पटक सरकार फेरिएर 14 जना प्रधानमन्त्री भएका छन्। अझ पछिल्लो 28 वर्षका 29 वटा सरकारमा 37 जना त उपप्रधानमन्त्री नै बनेका छन्। 37 जना उपप्रधानमन्त्री मध्ये 2 जना माधव कुमार नेपाल र केपी शर्मा ओलीले मात्रै प्रधानमन्त्री बन्ने अवसर पाउँदा बाँकी 35 जना उपप्रधानमन्त्रीमै थन्किएका छन्। जानिया राणा शासन अन्त्यपछिको 29 वर्षमा पटक पटक सरकार फेरिए पनि 6 जना मात्रै उपाध्यक्ष र उपप्रधानमन्त्री बनेको विगत भए पनि 2046 सालको प्रजातन्त्र पुनर्बहालीपछि उपप्रधानमन्त्री बन्न चलेको राजनीतिक होडबाजी यस्तो छ। 2074 जेठ 24 गते केपी शर्मा ओलीबाट वाम गठबन्धनको बहुमत सरकारको नेतृत्व पटक पटक गरेर बनाइएका उपप्रधानमन्त्रीहरू एमाले नेता ईश्वर पोखरेल, तत्कालीन संघीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एमाले नेता विष्णु पौडेल, नेता रघुवीर महासेठ, जसपा नेता राजेन्द्र महतो। 2074 जेठ 24 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तत्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, राप्रपा नेपालका अध्यक्ष कमल थापा, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ। 2073 साउन 20 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा। 2072 असोज 25 खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, राप्रपा नेपालका अध्यक्ष कमल थापा, माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी, एमाले नेता भीमबहादुर रावल, माले महासचिव चन्द्रप्रकाश मैनाली, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। यो नै गठबन्धन बलियो बनाउन बनाइएका उपप्रधानमन्त्रीको उच्च रेकर्ड थियो। 2070 माघ 29 गते सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू एमाले नेता वामदेव गौतम, काङ्ग्रेस नेता प्रकाशमान सिंह। 2068 भदौ 12 गते बाबुराम भट्टराई प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तत्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। 2067 साल माघ 23 गते झलनाथ खनाल प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू एमाले नेता भरतमोहन अधिकारी, माओवादी नेता कृष्णबहादुर महरा, तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव। 2066 जेठ 11 माधव कुमार नेपाल प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तत्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, काङ्ग्रेस नेत्री सुजाता कोइराला। 2065 साल साउन 31 पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू एमाले नेता वामदेव गौतम र तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव। 2062-63 सालको जनआन्दोलन मार्फत संसद पुनर्स्थापना भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वमा अन्तरिम मन्त्री परिषद। उपप्रधानमन्त्रीहरू एमाले नेता केपी शर्मा ओली र तत्कालीन जनमोर्चा नेपालका अध्यक्ष अमिक शेर छन्। विगतमा छिटपुट अभ्यास भए पनि नेपालमा उपप्रधानमन्त्री बनाउने परम्पराको सुरुवात भने 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीबाट सुरु भएको पाइन्छ। 2046 सालको कृष्ण प्रसाद भट्टराईको अन्तरिम सरकार र त्यसपछिको गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकारमा उपप्रधानमन्त्री बनाइएका थिएनन्। 2051 को मध्यावधि चुनावमा एमाले सबैभन्दा ठूलो पार्टी बनेर अधिकारी प्रधानमन्त्री भएपछि माधव कुमार नेपाललाई उपप्रधानमन्त्री बनाइयो। 2054 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शैलजा आचार्यलाई उपप्रधानमन्त्री बनाउनुभयो। 2057 सालको गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदमा उपप्रधानमन्त्री बने पनि नेता रामचन्द्र पौडेल 2063 को कोइरालाकै मन्त्री परिषदमा उपप्रधानमन्त्री बिनाकै मन्त्री बने पनि अरू नेताहरूलाई उपप्रधानमन्त्री नभई नहुने भएको छ। 2059 सालमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले बद्री प्रसाद मण्डललाई, 2061 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भरतमोहन अधिकारीलाई उपप्रधानमन्त्री बनाउनु भएको थियो। 2062-63 सालको जनआन्दोलनपछि बनेका सरकारी पछि उपप्रधानमन्त्रीको संख्या बढ्न थालेको छ भने भूमिकाविहीन हुने नेताहरू यही पदका लागि मरिहत्ते गरिरहेका छन्।
उपप्रधानमन्त्री हुँदा सरकारको मर्यादा क्रममा उक्लिनु बाहेक व्यक्तिगत रूपमा अरू कुनै फाइदा हुँदैन। बरु उपप्रधानमन्त्री भइसकेपछि फेरि मन्त्रीमा झर्न मर्यादाले रोक्ने भए पनि गठबन्धनमा रहेका सबै दलका नेता किन उपप्रधानमन्त्री बन्न लालायत छन्? नेताहरू पद र मर्यादाका लागि मात्रै मरिहत्ते गरिरहेका त छैनन्? प्रश्न उब्जिएको छ। 3.5 करोड हाराहारी जनसङ्ख्या भएको मुलुकमा दर्जनभन्दा बढी मन्त्रालय नै आवश्यक नभएको सुझाव विज्ञहरूबाट आइरहँदा उपप्रधानमन्त्रीमा भइरहेको हानाथाप शासनका हिसाबले गलत तथा प्रशासनिक र कार्य सम्पादनका हिसाबले पनि झन्झटिलो र अप्राकृतिक देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले निजी अस्पताललाई उपचारको नाममा ब्रह्मलुट बन्द गर्न चेतावनी दिनुभएको छ। राजधानीमा आयोजित एक रक्तदान कार्यक्रममा बोल्दै अध्यक्ष धमलाले निजी तथा ठूला अस्पताललाई उपचारको नाममा ब्रह्मलुट बन्द गर्न चेतावनी दिनुभएको हो। सरकारले निशुल्क उपचारको प्रचार गरे पनि सर्वसाधारणले भने पैसा तिर्नु परेकोमा उहाँले आक्रोश व्यक्त गर्नुभएको छ। पैसा तिर्न नसकेर घरबार विहीन हुने स्थिति आउँदा पनि सरकार मुखदर्शक बनेको उहाँको आरोप छ। बिरामीहरूलाई उपचार गर्नुस् तर ब्रह्मलुट कहिले पनि नगर्नुस्। अति भयो। निजी अस्पतालले ठुल्ठुला अस्पतालले यति जनतालाई ठगेका छन्। कहाँ हुनुहुन्छ हाम्रो स्वास्थ्य मन्त्री? मैले हिजो पनि हकको अन्तर्वार्ता लिएको थिएँ, जनता जान्न चाहन्छन् कार्यक्रम मैले प्रश्न गरेको थिएँ। तपाईँ निःशुल्क उपचार भएको छ भन्नुहुन्छ, तर जनता आज पैसा तिरै छन् र तिर्न नसकेर घरबार विहीन भइसके। खोइ त्यतातिर सरकारको ध्यान गएको? अध्यक्ष धमलाले आफू सधैँ जनताको पक्षमा रहने प्रतिबद्धता व्यक्त गर्दै देशभरि कसैलाई पनि रोग र भोकले मर्न नदिने संकल्प गर्नुभएको छ। जनता रोग र भोकले मर्न बाध्य भइरहेका बेला सरकार र राजनैतिक दलहरू सत्ताको लडाईँमा लिप्त रहेको उहाँको आक्रोश छ। तर किन खोइ त एकता हामी कहाँ चुक्यौँ? किन एकता हुन सकेन? आज हाम्रो देशमा हरेक परिवर्तनमा जनताको सहभागिता छ, तर आज जनता समस्यामा हुँदाखेरि राजनीतिक कहाँ छ? खोइ जनताप्रतिको जवाबदेहिता? जनता भोकभोकै मरिरहेका छन्, जनता रोगबाट मरिरहेका छन्, तर उहाँहरू झगडा गर्नुहुन्छ के को लागि? कुर्सीको लागि। संकटको बेला सबै एकजुट भएर जनताप्रति उत्तरदायी हुनु धमलाको आग्रह रहेको छ। कार्यक्रममा अध्यक्ष धमलाले रक्तदाताहरूलाई सम्मान समेत गर्नुभएको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना भाइरस संक्रमण उच्च दरमा फैलिएपछि गरिएको निषेधाज्ञाले देश नै ठप्प छ। सोही कारण विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरू अहिले घरमै बस्नुपर्ने बाध्यता छ। तर दैनिक ज्याला मजदुरी गरी साँझ र बिहान पेट पाल्ने मजदुरका लागि भने सरकारले ध्यानै दिएको छैन। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू भएपछि काम गर्ने कुनै आधार नभेटेपछि धेरै श्रमिक तथा कामदार आफ्नै गाउँ फर्किएका छन्। निम्न वर्गका मजदुरहरूलाई बिहान बेलुका खाना र बस्न नै समस्या भइरहेको छ। अहिलेसम्म विभिन्न क्षेत्रमा काम गर्ने 30 लाखले रोजगारी गुमाइसकेका छन्। बिहान बेलुका खान समेत मुस्किल परेको अवस्थामा सरकार भने सत्ता जोगाउन मात्रै व्यस्त रहेको मजदुरको गुनासो छ। अब घरमा बसे पनि बिरामी हुन्छ भन्ने डर भयो हैन। बाहिर हिँडे पनि अब मान्छेले सोच्यो कि त्यो घरबेटीहरूले यस्तोले त बाहिर हिँडेर तिमीहरूले रोग ल्याउँछ भन्छ घरबेटीहरूले पनि। अब गाह्रो त समस्या त धेरै समस्या छ नि यहाँ अहिले। खोइ सरकारले त खोइ के गर्ने? अब सरकार त उनीहरू सबै कुर्सीको मात्रै भार छ। उनीहरूको त जनतालाई त केही पनि हेर्दैन नि उनीहरूले त। अब कुन ठाउँमा जाने, उनीहरू अब कुन चाहिँ प्रधानमन्त्री खाने, उनीहरू व्यस्तै त्यही मात्रै छ क्या उनीहरूको। काठमाडौँ उपत्यकामा प्राय कोठामा बस्ने मजदुरहरूको संख्या अत्याधिक छ। काम गर्न त के बाहिर निस्किन समेत निषेधाज्ञाका कारण पाइँदैन। महिनै पछि कोठाको भाडा लिन आउने घरबेटीले समेत दुःख दिइरहेको उनीहरूको गुनासो रहेको छ। सरकारले के हेरेको छैन है। दिएको हुनेले दिएको 3-400 बोरा 3 जना पुलिस आएर रोकिदियो अनि त्यो बाहुनले सबै फिर्ता गर्यो है। हामीलाई धेरै दुःख कष्ट छ अहिले। 6-7 हजार कोठा भाडा तिर्नुलाई अब यो रिक्सा चलाउँछ हामीहरू। अब रिक्सा चलाउँछु अब 700, 800, 200 कमाउँछ। अनि के परिवारलाई खानु दिने, के कोठा भाडा तिर्ने है।
सरकारले केही दिएको छैन। कोरोनाका कारण समस्यामा परेका श्रमिक मजदुरहरूको लागि सरकारले अहिलेसम्म कुनै विशेष प्याकेज घोषणा गरेको छैन। कोरोना महामारीको सुरुवातमा केही खाद्य र घरेलु प्रयोगका सामग्रीहरू वितरण गरेको थियो, तर कोरोना महामारीका कारण पटक पटक थपिएको निषेधाज्ञाले दिनानुदिन श्रमिकहरूको अवस्था दयनीय बन्दै गएको छ। यस्तो अवस्थामा यी वर्गका लागि विशेष प्याकेज घोषणा गरी सरकारले आफ्नो दायित्व पूरा गर्नुपर्ने अर्थविद डाक्टर गोविन्द्र नेपाल बताउनुहुन्छ। कोरोनाको कारणबाट सबभन्दा प्रताडित हुने वर्ग भनेको निम्न आय वर्ग, जो अनौपचारिक क्षेत्रमा काम गर्नेछन्, तिनीहरू नै सबभन्दा बढी प्रताडित हुने वर्ग रहेको छ। हिजोदेखि नै, हिजो विगत सालदेखि नै यो किसिमको समस्या चाहिँ रहिरहेकै हो। तर के भन्दाखेरि राज्यले यो सन्दर्भमा यो पीडित वर्गको निम्ति राहतको प्याकेजहरू निर्माण त्यति राम्रोसँग गरेको देखिन्न। वास्तवमा कोरोनाको सुरुवात हुँदाखेरि केही चाहिँ तपाईँको दाल चामल यस किसिमको साबुन जस्ता केही एउटा खाद्य र घरेलु प्रयोगका सामानहरू एकपटक वितरण गरेको, सानो मात्रामा वितरण गरेको थियो। कोरोना महामारीमा सबैभन्दा पीडित वर्ग नै न्यून आय भएका मजदुर हुन्। बिहान बेलुका काम गरेर आफ्नो घर खर्च चलाउने मजदुरहरू अहिले बढी समस्यामा परेका छन्। ठूला वर्गको समेत खटन रहने यस वर्गलाई सरकारले पनि संरक्षण गर्न सकेको छैन। अहिले श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रुपियाँ छ। सरकारले साउन 1 गतेदेखि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ कार्यान्वयनमा ल्याउने दावी गरेको छ। सरकारले मासिक 9,385 र महँगी भत्ता 5,615 रुपियाँ तोक्दै न्यूनतम 15,000 रुपियाँ तोकेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको भिजा नपाएपछि हजारौं डीबी विजेताको तर्फबाट बाइडेन प्रशासन विरुद्ध मुद्दा दर्ता भएको छ। कानुन व्यवसायी कुर्टिस मोरिसनका अनुसार आर्थिक वर्ष 2021 का 24,089 जना डीबी विजेताको तर्फबाट बाइडेन सरकार विरुद्ध मुद्दा दर्ता गरिएको हो। कोभिड-19 महामारीको कारण अमेरिकाले तत्काल विदेशीलाई भिजा नदिने देखिएपछि 2021 का डीबी विजेताहरू अमेरिका जाने सम्भावना लगभग गुम्ने देखिएको छ। आगामी सेप्टेम्बरसम्म डीबी विजेताले भिजा पाइसक्नुपर्नेछ, तर 4 महिना पनि बाँकी नरहेको अवस्थामा भिजाको माग गर्दै मुद्दा दायर गरिएको हो। 142 देशका डीबी विजेताको तर्फबाट उक्त मुद्दा दायर गरिएको जनाइएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले पनि भिजा जारी नगरेपछि सन् 2021 का नेपाली डीबी विजेता पनि चिन्तित भएका छन्। उनीहरूले स्वास्थ्य मापदण्ड पालना गर्दै अन्तर्वार्ताको वातावरण बनाइदिन आग्रह गर्दै परराष्ट्र मन्त्रालय र अमेरिकी दूतावासलाई पत्र लेखेका छन्। आर्थिक वर्ष 2021 मा 3,801 जना नेपालीले डीबी लोटरी जितेपछि अहिलेसम्म भिजा भने पाउन सकेका छैनन्। तर काठमाडौँमा जारी निषेधाज्ञाका कारण अमेरिकी दूतावासले सबै भिजा अपोइन्टमेन्टहरू स्थगित गरेको छ। 2021 का डीबी विजेताको टुङ्गो नलागे पनि दूतावासले चाँडै DS 260 फर्म भर्नका लागि आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसका बारेमा थप जानकारीका लागि चीनलाई दबाव नदिन आग्रह गरेको छ। बेलायतले यसअघि कोरोनाको भाइरस चीनको वुहान स्थित ल्याबहरूबाट बाहिरिएको जनाएको थियो। त्यस लगतै अमेरिकाले कोरोना भाइरसका बारेमा थप अनुसन्धान गर्न आफ्ना गुप्तचर निकायहरूलाई निर्देशन दिएको थियो। विश्वभर कोरोनाका विभिन्न लहरहरू फैलिरहेका बेला WHO ले कोरोनाका बारेमा थप जानकारीका लागि चीनलाई दबाव दिन नहुने जनाएको हो। अब खेलकुद समाचार। – 2022 को विश्वकप र 2023 को एशियन कप छनौट अन्तर्गत समूह B को खेलमा नेपालले जोर्डनसँग 3-0 पराजित हुनु परेको छ। कुवेतको जावेर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा जोर्डनका लागि फैसन सैफ बहाले 2 तथा याजान अलाभावले 1 गोल गरे। यसअघि चाइनिज ताइपेलाई 2-0 पराजित गर्दै आत्मविश्वासी रहेको नेपालले जोर्डन विरुद्ध भने गोल गर्न सकेन। जोर्डनका लागि फैजलले खेलको 24औं र 49औं मिनेटमा गोल गरे। उनले पहिलो गोल पेनाल्टीमा गरेका थिए। रोहित चन्दले विपक्षी खेलाडीलाई फाउल गरेपछि प्राप्त पेनाल्टीमा फैजलले
गोल गरेका हुन्। नेपालका कप्तान समेत रहेका गोलकिपर किरणले पेनाल्टी सही जज गरे पनि गोल बचाउन भने सकेनन्। पहिलो हाफमा नेपालका कप्तान किरणले केही राम्रो बचाउ गर्दा जोर्डनले गोल अन्तर बढाउन सकेन। यस्तै फैजलले फ्रीकिक मार्फत व्यक्तिगत दोस्रो गोल गर्दै जोर्डनको अग्रता दोब्बर पारेका थिए। त्यसपछि 67औं मिनेटमा याजनले हेडर मार्फत जोर्डनका लागि तेस्रो गोल गरे। समूह बीमा नेपालको 7औं खेल खेल्दा यो 5औं हार हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेशमा ओलीका विरुद्ध विपक्षी गठबन्धन एक ढिक्का। माधव समूहकै कारण सुदूरपश्चिममा मुख्यमन्त्री भट्टलाई विश्वासको मत, गण्डकीमा गुरुङलाई पनि सकस। प्रदेश 2 मा भाँड भैलो। मन्त्री परिषद पुनर्गठन विरुद्धको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन स्वीकार। सरकारसँग लिखित जवाफ माग। दुवै पक्षलाई असार 8 गते छलफलका लागि बोलाइयो। एमालेको घर झगडाले कांग्रेसलाई फाइदै फाइदा। केन्द्रमा सभापति देउबाको दाबी। साथै प्रदेशका सरकारमा भागभण्डा खोजिँदै ओली विरुद्ध झन कठोर बन्दै माधव छलनाथ समूह। प्रजातन्त्र पुनर्बहालीको 28 वर्षमा 29 वटा सरकार फेरिए। उपप्रधानमन्त्री बन्न तछाड मछाड 37 मध्ये माधव नेपाल र केपी शर्मा ओलीले मात्रै पाए प्रधानमन्त्री बन्ने मौका। एकै दिन कोरोना संक्रमणबाट 108 जनाको मृत्यु। 5153 जनामा संक्रमण। 6570 जनाले जिते कोरोना। चीनबाट ल्याएको भेरोसिल खोप लगाउन सुरु। अमेरिकाको भिजा नपाएपछि हजारौं डीबी विजेताको तर्फबाट बाइडेन प्रशासन विरुद्ध मुद्दा दायर। डीबी परेका 3800 नेपालीले पनि पाएनन् अझै भिसा। र जोर्डनसँग 3-0 हारपछि नेपाली फुटबल टोली अस्ट्रेलियासँगको खेलको लागि तयार। खेलाडीहरू प्रशिक्षणमा व्यस्त। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।